पहाडी मूलतिर घाम लागेपछि टावर दिने टटर दिने एनटिसीको मेल नारा यही छ। अब कतिको सक्सेस छ त्यो त आफै बुझ्नु होला। जति मजाको कुरो गर्यो, जति खुसी कुरो गर्यो, जति अर्ग्यानिकको कुरा गर्यो पनि एउटा समस्या फर्किने बिरामी, त्यसले गर्दा आज मान्छे यहाँसम्मको लालची अनि के भन्छ नि यो सबै बनाएको यही मात्रै हो। गाउँ एउटा स्वास्थ्यको अभाव हो, सबै स्वर्ग तर बिरामी पनि हो भने डक्टर मेडिकल उता गर्ने ठाउँमा हुँदाखेरि यो दुःख चाहिँ अब यो ठाउँमा यातायात पनि हिँड्न जानुपर्छ। हेलो, नमस्ते अनि गुड मर्निङ बजाङको सुनपानी। 5 बजे अलिअलि उठेर झोलासोला प्याक गरियो, प्याक गरेर अब चाहिँ हामी हिँड्ने तयारीमा। यसो चिया पकाउँदै हुन्छ भएर चिया पकाएर चिया खाएर अनि हामी निजामा गएको छौँ। अब चाहिँ हाम्रो बाहिरको चाहिँ एकछिन सकिँदैन होला, दृश्य पुरै अँध्यारो छ। अब पछि अलि अगाडि गएपछि उज्यालो भएपछि 5 बजे भने जस्तो लगुलौ झ्यामक्क अँध्यारै हो यो चिसोको सिजनमा। सरले मुख धुँदै हुन्छ, देखिनु भएको छैन र के गर्नु। हिँडेपछि बाटा के हुन्छ, कस्तो ठाउँ छ, के छ, हेर्दै जानु होला। आउनु मन लागेन मजाले आउनुलाई, र हिँड्नु मन छ त्यो चाहिँ साइपल हिमालको बाटो यो बजाङ हुँदै आउँदाखेरि हिँड्न पाउनुहुन्छ, मजाले ट्रेकिङको राम्रो अनुभव गर्नु पाउनुहुन्छ। ल हामी अब यहाँ हिँड्न थाल्यौँ, ल बुवा ल सक्दैन न भाइ, सक्दैन पहिल्यै खुनखुन गर्न थालिसक्यो, सक्दैन न मलाई, म हिँड्न सक्दैन न सर, टेन्सन हुनुभयो हिमल जाने भने हेरौँ साइपल हिमल उसमा यात्री ऊ हामी तिन सर ठिक छ नि, मजा छ होइन, हाम्रो हिँडाइ चाहिँ आनन्दको छ, तिनजना अब मजाले हिँड्दैछौँ पुग्ने उहाँहरूको र मेरो उहाँहरू अलिक नजिकमा अलिक टाढा 3 घन्टाको 7 चाहिँ हिजोबाट हाम्रो भोलि बिहानसम्म या आज बेलुकासम्म हुन्छ होला होइन सर, भोलि 10 बजीसम्म आउनु साथ हुन्छ। त्यसपछि फेरि अगाडि अघि देखाउँछु नि हिमाल, त्यसको छेउछाउमा पुग्छु, माथि झन् बाटो र समय मिल्यो भने हिमाल पनि पुगिन्छ। हिमाल हेर्नुहुन्न नि, हामी देखाउनलाई यति सङ्घर्ष गरिरहेको छौँ, ढङ्गा छिर्दै अघि बढ्दै हामी सर मजा आइरहेछ नि, बिहानदेखि हिँडेपछि आहा हिमाल ल हिमाल हेर्न हिँडेको मान्छे हिमाल देख्दै हिँडिरहेको छ, हेर्दै हिँडिरहेको छ। हेलो, कता छिटो भागेको सर, कहाँ भागेको यस्तो ए होइन, हामी खाना खान जाने भने त्यही तर खाना खाए हुँदैन, अब त्यहाँ अहिले खाना खाए हुँदैन हाम्रो, त्यहाँ हामी समयभन्दा पहिला आइपुगेछौँ, खोलामा एकचोटि जता हेऱ्यो हिमाल हिमाल स्वर्गीय आनन्द, एउटा स्वर्गको अनुभूति गर्न आएको तपाईँहरूलाई गराउन आएको, हेर्नुहोस् स्वर्ग अनुभूति लिनुहोस्, ट्रेकिङको मजा साइपल हिमाल। हामी बिहान 5 बजी उठेर तपाईँको लघु लघु 5:30 बजे हिँड्न लगाएको, मजा जति हिँड्यो त्यति आनन्द, टक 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 सेतीको आवाज सुन्यो, हिमाल हेऱ्यो, थकाइ त त्यसै नै बिर्सिँदा होइन सर, थकाइ लागेको अनुभूति हुँदैन सर, थकाइको अनुभूति हुँदैन, कहिले ओह्रालो झर कहिले उकालो चढ के मजा लाइफ, अहिले ओह्रालो झर्छु एकछिन उकालो सर, हाम्रो खालि पाहाडतिर हिँड्न मन पराउनु सर, पाहाडतिर छौ रमाइलो भन्ने पाहाडको जिन्दगी आनन्दको जिन्दगी, यहाँको
स्वर्गीय आनन्द छुट्टै खानामा पनि त्यस्तै सबै अर्ग्यानिक हामी अर्ग्यानिक भनेर उयो कागजतिर यसो खान्छ त त्यो अर्ग्यानिक हुँदैन सबै औषधतिर बिख बाहेक केही छैन सबै चिज मिठो यो ठाउँमा तपाईँको दही मिठो मही मिठो खाना छन् हामफाला छन् साथीहरू हामफाला छन् अहिले परपर हामफाला छन् भागिसके छन् साथीहरू लच्छी लच्छी गरिरहेको छन् कता एक्लै भइदियो हो यही यसैको यसैको डरले गर्दाखेरि एक्लै आउनु मन लाग्दैन क्या सबभन्दा डर भनेको एक गुना बाँदरहरूको होइन सर आइटक त गर्दैनन् अब एक्लैदेखि यिनीहरू पनि जिस्कन आउँछ नि एक्लैदेखि यिनीहरू पनि जिस्कन आउँछ अघिल्लोचोटि एक्लै हिँडेको थिएँ चलो खुब डर लागिरहेको छ ओह्रालोको आनन्द हो पछाडिबाट पनि आइसक्नु भयो हजुरलाई के छ भन्नु एकदम मजा छ नि हिमालबाट आएका सेतीको हाँगाहरू पनि सबै हजुर हजुर साउन्ड चाहिँ अब तपाईँको यो सेतीको आवाजले गर्दा सुन्न पाउनुपर्छ सेती पिउने पनि शाखा भयो सर शाखा हामी त अब फेरि उकालो अब उकालो भन्थ्यो नि ओह्रालो पछि उकालो ट जिन्दगी टर्चर पछि रिल्याक्स अब यसमा चाहिँ अब साउन्डले गर्दाखेरि अलिक सुन्या छैन पछि तपाईँले कुन ठाउँमा बसेर यसो मजाले ब्रिफिङ गर्न पायो भने मजाले गर्छु हेरिदिनु होला मलाई त छोडेर नजानु होला अब उकालो लाग्छौँ एकछिन उकालोपछि फेरि त्यहाँ खाजासाजा खाने प्लान छ त्यो बेला तपाईँसँग बसेर बसी बिहालो गरौँला गाउँतिरको बिरामी एउटा अप्ठ्यारो यति हो तर चैनपुर त रानीपुर आउने होइन ए गाउँ एउटा स्वास्थ्यको अभाव हो सबै स्वर्ग तर बिरामी बिरामी पाइयो भने डक्टर मेडिकल उपचार गर्ने ठाउँ नहुँदाखेरि यो दुःख चाहिँ अब यो ठाउँमा यातायात पनि छैन हिँडेर जानुपर्छ बोकेर चैनपुर जिल्ला अस्पताल पुऱ्याउनु पर्ने अब जति मजाको कुरा गर्यो जति खुसी कुरो गर्यो जति अर्ग्यानिकको कुरा गर्यो पनि एउटा समस्या फर्किने बिरामी त्यसले गर्दा आज मान्छे यहाँसम्मको लालची अनि के भन्छ नि यो सबै बनाएको यही मात्रै हो तपाईँको गाउँमा तपाईँको ठाउँमा हरेक ठाउँमा सेवा सुविधा पुगेको भए अथवा सेवा सुविधा पुगेको ठाउँमा सेवा गर्ने मान्छे पुगेको भए सायद मान्छे यति लोभी हुन्थेन होला अब भोलिको सोच्थेन होला त्यही त नि भोलि बिरामी पऱ्यो भने चैनपुर पुऱ्याउनुपर्छ खर्च यति हुन्छ यसलाई यसरी म्यानेज गर्नुपर्छ भन्ने सोचमा मान्छेको त्यतिले गर्दाखेरि तपाईँले दिएको यो पावर यो औँलाको पावरले पनि यी लोभी स्वार्थी के भकाउँछ किन भोलि त कुर्सी पाउँछु पाउनु भन्ने आशमा चाहिँ उनीहरूले चाहिँ भ्रष्टाचार गरिरहेको हुन्छ त्यही भएर दिमागमा यो ख्याल राख्नुहोस् कि हरेक चिजको सुविधा जो जसले जे जे सुविधा गर्ने भनेर पाएको छ त्यो मान्छे त्यो ठाउँमा पुग्दियो भने देशको स्थिति यो हुन्थेन होला देखेँ बिरामी मन रोयो त्यसले गर्दा बोले गाह्रो नमान्नु होला
आधी उकाल हिँडेर अझै आधी हिँड्नु बाँकी छ यो है। फेरि अरू त धेरै छोरा छन् यस्ता उकालाहरू अझै कतिवटा छ भने चाहिँ एउटा अब दुइटा उकाल यस्तै हामी जानलाई आजको बास बस्नुलाई एउटा उकालो भोलिको बास बस्नुलाई आज एउटा उकालो दुइटा उकालो अझै ठुल्ठुलो मेन उकालो बाँकी छ। यस्तो चाहिँ जिन्दगी कहिले आएछ कहिले खुसी कहिले रमाइलो चलो माथि उकालो भएर अब चिया चिया खानुलाई यो पुरानो ठाउँ नास्ता कि खाना रोटी रोटी खाने फेरि ए सर पहिले आएर तरकारी हजुर भात खाएको सम्झिनु भएन मलाई मैले भात खाएको यहाँ सम्झिनु भएन सम्झिनु भयो नि पहिला साउजीले छैन भनेर पछि भात दिएछ मलाई साउजी तल छन् सबै तरकारी कसरी हो सर हेलो सर तरकारी कसरी हो तरकारी भाग लगाएर हो सर 150 रुपियाँ पर्छ हजुर यो महँगो तरकारी हो सापालमा यो हिमाली बेल्टमा पाइने तरकारी हो यो बनाउनेलाई फेरि उपहार हो यति मात्र हो बनाउनेलाई भाइले त्यो भन्दा पनि पाइँदैन ए बनाउने भाइलाई अनि खै रोटी खाने दही खाने के अरे रोटी पनि त्यही हो गरे पौष्टिक तत्त्व र गहुँ मिसाएको बा मेरो क्यामेरामा दुईचोटि फेस हुनुपर्छ एकचोटि पहिलाको म अहिलेकोमा पनि बुवा खाना खुवा बुवाले पहिला खाना खुवाउँदैन मजा थियो अहिले खाना खुवाउनु पाउनु भयो भने रोटी खुवाउँदै हुनुहुन्छ कस्तो लाग्दैछ त बुवा मलाई रोटी खुवाउँदाखेरि कस्तो भन्नुहोस् त मलाई रोटी खुवाउँदाखेरि सयपत्री फुलको पालो अहिले यो चाहिँ तिहारको कार्तिक भएर चाहिँ हाम्रो चाहिँ स्वागतको लागि सयपत्री आनन्द कहिले तर जानुपर्ने धेरै टाढा भएर मात्र हतार हामीलाई ठाउँ टाढा छ अब जानुपर्ने त्यही भएर हतार नत्र आज दिन यतै बसाइ हुन्थ्यो ल सर रोटी आएपछि हामी लागिहालौँ है त यसो गर्नु अन्टी दही पनि छैन ल ठिक छ रोटी खाँदैन नि तरकारी चियस दुध है राम्रो सरले बनाएको तरकारी काँचो छ है मिठो छ मिठो त मिठो छ चाखिसकेको छु तर फेरि अझै पनि तपाईँको तात पनि गिलास दुध है यस अब हाम्रो दुध पाउने सबको लास्ट यहीँ हो यहीँसम्म होला होइन अब हजुर हजुर होइन लास्ट दुध पाउने यहीँ मात्रै हो सर यो फोहोर अनि गिलास फोहोर अनि सवार नै कागज पखाल पठाएको दुवा ठुलो लगभग दुध दही सही पाउने अन्तिम ठाउँ यो जाड लेख अब जाने ठाउँतिर दही दही दुध पाउँदै यसो तगाडि जे छ त्यही खाने फर्केर फेरि हामी जाडले खाएर दुध खाउँदा के भन्नु अरे दुईचोटि भइगयो हजुर दुईचोटि भइगयो हजुरको खाना खुवाए या नास्ता खुवाए यहाँ अब तेस्रो चोटि हुने हो सर हुने हुने तेस्रोचोटि हुनै पर्छ तेस्रोचोटि हुने हो सर के हो मस्तोसँग खाइहाल्छ त बडा रातमा खाइरहेको छ हामी बिहान बिहान हामी दुधसँग खानु पर्यो त खानु पर्छ नत्र खानुभयो सबै ठाउँमा दुध पाइँदैन फेरि यो विगत ठाउँमा अब दुध नपाउनु हुन्न यहाँ दुध दही अनि हजुरलाई के छ त मजा लाग्छ खानुलाई अब मिठो भन्नु भने कोदाको रोटी अरू भन्दा नि बुवाको बोली मिठो हो क्या खाना चाहिँ त्यस्तै हो हाम्रो बुवाको बोली चाहिँ मिठो है एकदम एकदम मजा आउँदाखेरि आउँदा साइपल यात्रा गर्दाखेरि आउँदाखेरि जाड लेखमा
आउनु होला जाड लेखमा बुवाको होटलमा बस्नु होला फोटो देखिसक्नुहोस् त अनि बुवाको बोली सुन्नु होला बहुत मिठो छ हिजोबाट बुवा मेरो पछि भन्नुभयो किनभने बुवा पनि तलबाट आउँदै हुनुहुन्छ सँगसँगै हिँड्दै आएको बुवाले अझै माया मान्छ हाम्रा खानामा सबैले हाल्नु सर दिनु पनि भयो होला नि म हाल्दा अर्ग्यानिक अर्ग्यानिक मह हो है किन आउँछ पहाड किन घुम्छ भनेर सोध्नुहुन्छ होला तपाईँले यही हो प्योर अर्ग्यानिक खानालाई तल घिउ देखा प्योर अर्ग्यानिक खुवाउनु पर्थ्यो अहिले मह पनि प्योर अर्ग्यानिक भएर चाहिँ खाने ठाउँहरू यस्तो अर्ग्यानिक चिजहरू खानु पाउँछ त्यही भएर म दुःख होस् या सुख होस् हिँडेर उकालो लगभग लगभग हाम्रो हिँडाइ चाहिँ दुई दिन तिन दिन हुन्छ तर त्यही पनि खानाको लागि म आउने है यो देख्नुभयो होला दुध देख्नुभयो होला अब त्यो म देख्नुभयो होला हिजो घिउ देखाउनु पाएँ कि पाएन कुनै थाहा छैन बिर्सिहाले रातिको कुरो हो घिउ देख्न पाइएन सर देखाउनु पाइएन होइन घिउ देखाउनु पाएन यस्तो खाना यो यही लोभले मात्रै म आउने यो कालो हिँडेर यो दुखाइ सुकाइ यताउति सब बिर्सेर अर्ग्यानिक खान पाएँ गाउँको एकचोटिको अर्ग्यानिक खाना उस्तै पऱ्यो भने दुई चार वर्षको आयु लामो भन्थे तर साँच्चै हो जस्तो लाग्छ खानामा त्यस्तै मिठो केही नहाल्ला खा केही नहालेको साग पनि तरकारीले भने सेरोमा हामीले उहाँ हुन्छ यसमा मर मसला दुधले त खानु खुर्सानी नुन मात्रै छ खाजा खाएर एक घन्टा बस्यौँ कि आधी घन्टा एक घन्टा बस्यौँ अहिले हामी हिँड्यौँ ल बुवा पर्सि आउँदा भेट हुन्छ आज लाग्यो मिठो खुवाउनु भयो अर्ग्यानिक खुवाउनु पियर अर्ग्यानिक खुवाउनु पर्सि पनि आउँदा यस्तै लगभग घन्टाको बसाइबाट फेरि अब उकालो अलिकति उकालो त्यसपछि ओह्रालो अनि त्यसपछि फेरि उकालो अप्ठ्यारो उकालो हो हेरौँ सिधै हो नि सिधै कि त खचरतिर झ्याको ट्याक्टर बिमा रहेछ यो ट्र्याक्टरको हामी धन्य हिजो बेलुका एक बजीबाट हिँडेर हाम्रो चाहिँ आज तालकोटको सिमान तलकोटको सामान सिद्धि हो फेरि हिजो दिउँसो एक बजीबाट हिँड्यो भने राति हामी बास बसेको थियौँ फेरि है बास बसेको थियो कति बजी बसेपछि लगभग सात बजी हामी बास बसेर बिहान फेरि पाँच बजी उठेर हिँडेको तपाईँलाई थाहा छ अनि अहिले आएर नौ बज्यो तालकोट सिमान सिद्धि हिजो एक बजीबाट अहिले बिहान नौ साढे नौ बजीसम्म कति साढे नौ सवा नौ बजीसम्म हाम्रो तालकोट सिमान सिद्धि अब चाहिँ हामी साइपल गाउँपालिका साइपल हिमालतिर अब अबको यात्रा भनेको सर र हिमाल हेर्ने तपाईँलाई मन दिने पर्यटक स्थलमा प्रवेश गऱ्यो कस्तो ठिक छ टावर चाहिँ हरायो फेरि अहिले आए जस्तो गरेर फेरि टावर आउँछ यो डाँडो क्रस गरेर एक दुई घन्टा पछि टावर गएपछि अहिले आउँदैन फेरि बुढीसँग गफ गर्ने भनेको गाह्रो छ छोराछोरी बुढीसँग गफर्ने भनेको गाह्रो हिजो एक बजीबाट सम्पर्क विच्छेद भएको मान्छे अब कहिलेसम्म थाहा छैन आइया पसिना रमाइलो यात्रा अर्ग्यानिकको मजा अरू दुःख भने बिर्सिदिनुपर्छ खानुको मजा अर्ग्यानिकको मजा चाहिँ लिनुपर्छ हेर्नुहोस् अर्ग्यानिकको मजा लिनलाई भयो भने आउनुहोस् अर्को त अब सिनरको बारेमा त मैले भन्नै पर्दैन तपाईँलाई थाहा नै घर परिवार सबै बिर्सिदिनु मुङलान पारी हो नबिर्सिनु सक्नुहुन्छ नि घर परिवार लिएर आउनु न त घर परिवारसँग सम्पर्क गरिराख्नुहोस् नै सम्पर्क गरिराख्नुहोस् कहीँ न कहीँ टावर टिप्छ टावर सबै ठाउँ टिप्दैन घाम लागेपछि टिप्ने हो अब यो विगतको सबै जिल्लामा यो घाम लागेपछि त टिप्ने छ यो हाम्रो अब एनटिसीको अवधारणा त्यही छ चट्ट घाम लागेपछि सेवा दिने नत्र नदिने भन्ने हाम्रो एनटिसीको अवधारणा छ त्यो एउटा मेन मोटो पहाडी मूलतिर घाम लागेपछि टावर दिने जता दिने एनटिसीको मेन नारा यही छ अब कतिको सक्सेस छ त्यो त आफै बुझ्नु होला तालकोटको अर्को झुलिङ पुल तल्यौँ भने अहिले चाहिँ साइपालको झुलिङ पुल तर्न हामी लागिरहेको छौँ साइपालको झुलिङ पुल साइपालको झुलिङ पुल हामी सेतीमाथि यो पनि सेतीको अर्को शाखा हो है फेरि सेती नै ठुलो सेती उतार्टी छ भने चाहिँ हामी शाखा शाखामा
डोकामा बोकेर माथि होटललाई त अ माथि माथि सर माथि होटलको लागि चलस सेतीबाट माथि त यहाँबाट लिएर सिधा माथि लाग्नुहुन्छ उहाँले उहाँ नै पसल छ माथि देख्या छ अहिले माथि देख्या छ ऊ माथि बोकेर होटल देख्नुहुन्छ त्यो होटलको लागि त्यो भनेको अब हामी पैदल यात्रीलाई आउँदा ट्याक्क 10 बजे यता 11 बजे भयो नि त खाना साना पकाएर राखिदिन्छ नि हजुर सर साउजी साउजी जडीबुटी विषय भयो पानी त अब सेतीको पानी अब यो पानी खायो भने अमृतै अमृत सरा पानी हो यो यही खाना यस्तै गर्न यही साउजीहरूसँग हाँसखेल गर्न हामी आउँछौँ ल अब हाम्रो चाहिँ तलकटको र ए साइपलको यसर गुम्बा पनि मिसिया आउँछ यसमा चाहिँ है जडीबुटी यसर गुम्बा त अब यसर गुम्बामा मुनि बगेर आएको पानी हो यो हिमाली पानी हो त्यसले गर्दा यो पानीले हामीलाई चाहिँ स्ट्रङ ताकत दिन्छ यसो घुम्न आउँदाखेरि एक हप्ता खाली छ भने यस्तो पाहाडतिर आउनुहोस् आफ्नो रोगहरू फाल्न सक्नुहुन्छ भने है मनमा इच्छा शक्ति हुनुपर्छ नसक्ने भन्ने केही पनि छैन इच्छा शक्ति बेगर केही हुने छैन अब हामी साइपलको ओह्रालो झरिम अब फेरि हामी साइपलकै उकालो हो यो मोज मस्ती अब हरायो अब चाहिँ स्याहार स्याहार सुसु हुन्छ त्यसले गर्दाखेरि जहाँ थकाइ मारिन्छ त्यो ठाउँमा हामी बसी बिहान गर्छौँ भने त एकछिन रमाइलो गर्छौँ हस् हस् हाम्रो चाहिँ बिहानदेखि हिँडेर अहिले चाहिँ ठ्याक्क पानी खेल्ने ठाउँ आयो अर्ग्यानिक पानी यो पनि जडीबुटीकै पानी फेरि ठाडेवाला यस्तो उकालो छ कि हामी यस्तो दुइटै उकालो कटेपछि बल्ल हामी साइपालको लागि प्रिपेयर तयारी अवस्था पुरा हुन्छ है मजा आयो हिँड्यो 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 दुई घन्टा हिँड्यो बस्यो दुई घन्टा हिँड्यो बस्यो नत्र त खुट्टाले कामै गर्दो हुन्छ लगातार हिँडेपछि अहिले त खुट्टा मेरो त खुट्टै कदम पनि नचलायो हुनाले थकाइ मारेर बस्यो त सर्कल नरहेन त थाकेर यहाँ अर्को हाम्रो पनि आएर थकाइले गर्दाखेरि हामी सब है अब यत्तिकै ढल्न पाए त मजाले निन्दा नि त्यसले अर्को त है झर्नाको आनन्द सँगै सरको फोनको मजा एउटै परा छ नाम के हो मुनाको पछाडि हिमालको टुना होइन त मना तिम्रो पछाडि हिमाल छ नि त कस्तो राम्रो छ है होइन तिमी पनि राम्रो त्यो हिमाल पनि राम्रो अनि तिम्रो नाम मनोज नाम है भाइ बहिनी हो यसो मिठो मुस्कान खाजा खाएर दुई घन्टाको ओह्रालो उकालो छोडेर हामी त चट्ट यो होटलमा साइपा पर्यटकीय क्षेत्र भन्नु होटलमा आएर हामी चाहिँ अब के खाइस साइपाल हिमालको मजा नम्बर अप गरेर लाइनमा बिजी काम छैन नाटक नगर यार 4G चलाउँदै सरजी कटेर बन्देरै देखिया छ है बुढेसकालमा पनि हिरो हिरो चक चक छ क्या लेकाली च्याङ्ग्रा ल भोलि पर्सि च्याङ्ग्रा देखाइदिन्थ्यो अब तपाईँलाई कसरी देखाउनु भोलि पर्सि सेयर गरिदिन्छु भन न फेसबुकमा मेसेन्जरमा हालिदिन्थ्यो तपाईँलाई यहाँको एकदम हेर्न लायक देख्छ क्या एकदम भेडा च्याङ्ग्रा भयो साइपाल हिमाल भयो ट्याक्का गुम्बा भयो त्यो जुम्रा हिँड्ने जस्तो देखिएको चाहिँ भेडा है त तपाईँलाई त सेतो यो
छिटो हतार हतार दौडेर किन हाम्रो छोडेर आउनुभयो भने त मन्दिर पूजा गर्नु पर्छ त मन्दिरमा पूजा गर्ने छ कुन मन्दिर हो सर यो लाङ्गा मन्दिर लाङ्गा मन्दिर अब यो कुरो मिलाएर बुझ्दाखेरि शिवधाम भन्नुहुन्थ्यो यो ठाउँ अब यो कैलाश अब पर्वत हिमालको आसपास शिवकै ठाउँ सबै जसले जे भने पनि आखिर हामी शिवकै धाममा आएको छौँ लगाउने ठाउँदेखि लिएर अब त्रिशुलहरू यताउति हेर्दाखेरि हुन पनि शिवकै धाम जस्तो लाग्यो शिवकै हो अब हामी चाहिँ यसरी हिमालको नजिक हिमालको नजिक छौँ 5 बजी हिँडेको 1 बजेसीको बडाले अझै हिँड्छौँ जानु कति हिँडियो हिँड्दै जाने हो हाम्रा पुर्खाहरू हामीलाई हेरेर नआए धनोडमाथि नाङ्नासम्मको देखाउनु पाएन दिन उहाँको हो आज उहाँले मलाई 12 घन्टा हिँडालिसक्नु भयो अझै हिँडाल्दै हुनुहुन्छ दुई चार घन्टा उहाँ चाहिँ हामीलाई धोका दिने आउने आउँछु भन्दा भन्दै धन्न म नाङ्नामा ढलाढलै थिएँ अब खिच्ने मान्छे पाइएन त्यो बेला खिच्न भन्नुपर्ने चाहिँ बिर्सेछु साफ सुखा छ अब किन हतार गर्ने र नै अब हतार किन गर्ने पुग्न पुगिहालिन्छ ठिक छ पुग्न ठाउँ अब जसरी पनि पुग्ने अब हतार किन गर्ने आनन्दसँग रेस्ट गरेर अब अलिकति उकालो अब अलिकति यहाँको अलिकति भनेको अलिकतै हुन्छ तपाईँहरूले आफै बुझ्नु होला आउने होला आफै थाहा पाउनुहुन्छ अलिकति यत्रै छ उकालो त्यो उकालो गरेपछि छ्यामैसम्म छ फेरि उहाँको वासस्थानमा जाँदा फेरि ठाडै उकालो चढ्नुपर्छ खुट्टा के हुन्छ थाहा छैन त्यसपछि कुरो बेलुका कुरो बेलुका देखाउँला देखाउन सक्यो भने देखाउँला नत्र भने फेरि अर्को दिन छँदैछ हामी अझै माथि पुग्ने हो आनन्द झोलिङ पुल यो साइडमा आउँदाखेरि झोलिङ पुल तरेको तरै गर्नुपर्ने हो के गर्नु सेती तरेको तरै यो पनि सेतीको अर्को शाखा हो सानो सुन्नुभयो होला हामी सेती मजाले त्यही साइपालबाट बगेको सेतीको अघि पछि हिँड्छौँ सेतीबाट आएपछि पहिरोको आडबाट हामी पुरै 12 घन्टा उकाल चढेपछि अझै 1-2 घन्टा हिँडेपछि बल्ल त्यो ठाउँ आउँछ जहाँ हामी पास बस्ने मजा छ उहाँहरूले भनेको यतिकति ओह्रालो सिद्धि खोलादेखि देख्नु यहाँसम्म उकालो भनेको यही हो मजा आउँछ पसिना चुइन्छ चाम बढ्छ भन्छन् क्या हेरौँ कतिको चाम बढ्दो रहेछ यस्ताको भरमा हिँड्नुपर्छ यो ठाउँमा सजिलो खोज्न त अब सुर्खेतमै बसाइ हुन्थ्यो के गर्नु घुम्नु मजा देखाउनु मजा त्यहाँबाट आइया छ हजुरको लागि भन्दा यत्तिको दुःख कस्तो आइ आइयो कतै टिकटक बनाउनु चटारो कतै हिँड्न दुःख भएको चटारो जिन्दगी यस्तै रहेछ कहिले कता कहिले कता
उकालो हिँडाल्दा हिँडाल्दा थकित भएर अब चाहिँ फेरि अघि देखाएको थिएँ तपाईँलाई पुर्खाको त्यही पुर्खाको सङ्गत गर्नलाई रुखमा ठ्यार बसेको ठ्याक्कै यो ठाउँमा आइसकेपछि मलाई एउटा कुरो याद आउँछ यो ठाउँमा आइसकेपछि त्यो बेला चाहिँ छोरीले फोन गर्थेँ मैले चाहिँ छोरीसँग यो ओह्रालोमा चाहिँ गफ गर्दै हिँडेको थिएँ आज चाहिँ छोरीको याद आएको छ यो अब मैले भने नि दूरसञ्चारको एउटा मोटिभ एउटा नारा घाम डुबेपछि पहाडीमुललाई चाहिँ ऊ नदिने के अरे टावर नदिने त्यस्तै भयो अब टावर सावर छैन अब ठिकै छ भोलि फेरि घाम लाग्छ छोरीसँग गफ भइहाल्छ नि फोन आफूसँग छँदैछ कति नि भेडाका ओ दाजु भेडा कति भनेको रेट तिस त्यही 40 किलोको हिसाब कति 500 रुपियाँ किलो पाइन्छ यहाँ हाम्रोतिर यार साँच्चै अर्ग्यानिक भेडा र च्याङ्राहरू छर्न आछन् यसलाई भन्छ च्याङ्रा हेलो हाई च्याङ्रा हेलो बोल जस्तो गरेर मलाई हेर लास्ट रात उता फर्किन्छ है बोल बोल केही त बोल यार बोल जस्तो गरे यार फेरि उता फर्किन्छ भागी गोल लाज भने भेडा च्याङ्रा झडा आइन्छ हामीसँग ए मुन्ने मुन्ने ला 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 भागे भागे पहिले भाग्छन् कसो थाहा पाएको थिएन नि यिनीहरू क्यामेरा लिएर आएछन् पहिले माथि माथि भागी हेर्नु खत्रीको अर्ग्यानिक भेडा ल यसलाई भन्छ अर्ग्यानिक भेडा अब नयाँ पार्टमा मसँग काँडेसम्म उहाँहरू हुनुहुन्थ्यो भनेपछि अब काँडेदेखि मलाई माथि अब घुमाउनु चाहिँ उहाँहरूको जिम्मा ओ मोटो सर यता नि उहाँ उहाँ पनि हो हजुर भने हात हलाउनु त यता हात हलाउनु उहाँ हो यतापट्टिको चाहिँ मलाई अहिले यहाँ काँडेसम्म साथ दिने अब उहाँले चाहिँ मलाई दलीसम्म साइपल जस हिउँ खेलाउँछु भन्नुभएको छ तपाईँहरूलाई हेरौँ उहाँले हिउँ खेलाउनुहुन्छ कि उनमा हिँड्न सक्नुहुन्छ कि नाइ हिँड्न सक्नुहुन्छ कि नाइ हिँड्न त्यस्तै हिँड्न सक्नु पऱ्यो म हिँड्न सक्नु पऱ्यो 13-14 घन्टा हिँडेको शरीर अब भोलि बिहान के हुन्छ थाहा छैन हिँड्न सक्नुहुन्छ या अझै फुर्ती दिन्छ अब यहाँको पानी जडीबुटीवाला पानी खान्छु यार्सको पानी खान्छु त्यसले गर्दा भोलि हिँड्न पनि सक्छु होला है ल आज 13-14 घन्टापछि सरको वासस्थान आइपुग्यो अब सरले आज दिनु सरलाई अब चाहिँ कहिले नखाएको भेडाको भुडी खुवाउनु पर्ला जस्तो म चाहिँ रात पऱ्यो राति आइयो रातिमा खिच्यो रमाइलो यस्तै हो अब उहाँहरू रिटायर यहाँ छोडेर भोलि अरू रिटायर लिएर म अगाडि लत्किन्छु यहाँको साथी यहीँ बसिरहेको म त त्यसले गर्दा अब हाम्रो बास यतातिर हुन्छ हजार छ यस्तै हो अब माथि जाउँ खाने खाना पाक्दो रहेछ ल हाम्रो बस्तान आयो आलु यहाँ टन्न लेकाली आलु होला यो कि तलको आलु यहीँको आहा यो उसिनेर खानु पायो मिठो हुन्थ्यो त्यहाँ माथि दुई चारवटा आलु उसिन्नु पऱ्यो क्या किन लेकको आलु खानु मजा हुन्थ्यो त हो तपाईँ खानु होला आलु सालु सबै पाइन्छ ल आलु उसिन्थ्यो होला हाम्रो भान्सा नमस्कार हामी त भान्सा तयारी भान्साको होइन त हजुर भान्सा ल खानपिन तयारी हुँदो रहेछ उता भुडी पनि रहेछ सबै त्यो त मलाई कामै छैन नमस्कार त्यो त मलाई कामै छैन र अब ल आज हाम्रो बसा यहीँ हुन्छ अब आजको हाम्रो बसा यहीँ हुन्छ अब यो पहाडी मुल्कमा घर तातो हुनुको लागि भित्र आगो पाल्ने भए हुनाले अब साइपल हिमालको छेउमा आएपछि चिसो पक्कै पनि होला त्यसले गर्दा भएको छ आँखा देखेर आएको छैन ल हजुरलाई यति नै अरू कुरो सबै भोलि बिहानबाट फेरि नयाँ नयाँ दिन नयाँ ठाउँ नयाँ जोस जाँगरका साथ नयाँ साथी दुईजना लिएर फेरि अगाडि हिँड्छु हेर्दै जानु ल बाय बाय